ग्ल्यामरस मात्र होइन, केयरिङ पनि। माउन्टेन ड्यू, डरको अगाडि जित्छ। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। For your home and business, eScan Total Security, #1 choice of digital world. नेपालमा कोरोना संक्रमण र मृत्युदर अत्यास लाग्दो। अस्पतालमा बिरामीको चाप, बेड भरिएको भन्दै कतिपय अस्पतालले गराए भुइँमै राखेर उपचार। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि आज उम्मेदवारी दर्ता। मनोनयनको समय 4 बजेसम्म खिमलाल देवकोटा र रामबहादुर थापाको उम्मेदवारी। गुटगत लडाईँमा रुमलिएको एमालेमा एकताको दौडधुप। अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल फिर्दै अहिलेसम्मै असहमति नजुटेको नेपालको भनाई। भारतमा कोरोना संक्रमण तथा मृत्युदर अहिलेसम्मकै उच्च। एकै दिन 4,14,000 संक्रमित थपिँदा करिब 4,000 को मृत्यु। र नेपाल सुपर लिग फुटबलमा आज पोखरा थन्डर्स र एएफसी चितवन भिड्दै। खेल साँझ 5:30 बजेदेखि। सिमेन्ट, भरोसा, अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। अरे बिस्तारै गर न भाइ। हेर्दा हेर्दै छानो छाउने बेला नि भयो। कुन जस्तो हाल्ने दाइ? अरे उल्लास त हुने। हुन त दाइको नामै दूरदर्शी। कुरो बुझ्दा त हुलास ग्यालबलुम एकदम ठिक लाग्यो। ग्यालबलुम? ग्याल बनाएछ हो नि दाइ। मलाई पनि त्यस्तै लाग्थ्यो, तर ग्यालबलुम चाहिँ नयाँ टेक्नोलोजी हो। जिङ्कसँगै एल्युमिनियम पनि कोटेड भएको हुनाले यो अरूभन्दा 3 गुणा बढी टिक्छ। हुन त दाइको नामै दूरदर्शी। दिदी दुईटा चिया। कहिले घाम कहिले पानी, यो मौसमको पनि केही भर छैन। हुलास ग्यालबलुम भए केही डर छैन। टिकाउ अनुसार दाम पनि ठिक छ। हुन त दाइको नामै दूरदर्शी। नेपालमै पहिलो पटक ग्यालबलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन पाता। हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। 3 गुणा बढी ठिक छ, काम ठिक छ। हुलास ग्यालबलुम 3 गुणा बढी ठिक छ। हुलास भए अरू किन खोज्ने? जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्? डर सबैलाई लाग्छ, घाँटी सबैको सुख छ, तर डरले हैसियत होइन, हिम्मत हेर्छ। त्यसैले ड्यू उठा र हिम्मतको घुँट लगा। माउन्टेन ड्यू, डरको अगाडि जित्छ। नाइ माया पहिला तिमी राख। पहिला तिमी। क्या माया छ, क्या गर्मी। क्या रिफ्रेशिंग, क्या शॉट। अरे यति पेप्सी पनि किन राख्दिएको मेरो लागि? यो पनि खाइदिए हुन्थ्यो। क्या साथी। पेप्सी, हर घुट रिफ्रेशिंग, हर घुटमा स्वैग। शिवम सिमेन्ट, भरोसा, अटुट सम्बन्धको। नमस्कार, यो एपी न्यूज टाइम हो। एपी न्यूज टाइमको सुरुमा कोरोना संक्रमणको पछिल्लो अवस्था। नेपालमा कोरोना भाइरस संक्रमण नियन्त्रण बाहिर जाने स्थितिमा पुगेको छ। देशका अधिकांश कोभिड अस्पताल अहिले संक्रमितले भरिभराउ बनेका छन् भने अस्पतालमा बेड अभावले धनगढीको सेती प्रादेशिक अस्पताल र कञ्चनपुरको महाकाली अस्पतालमा संक्रमितलाई भुइँमै राखेर उपचार गर्नुपर्ने अवस्था आएको छ। कोभिड अस्पताल भरिएपछि त्यहाँको अस्थायी अस्पताल भरिभराउ भएको छ र संक्रमितहरूलाई इमर्जेन्सी वार्ड, ग्यालरी र अस्पताल परिसरमा राखेर उपचार गर्नुपर्ने अवस्था सृजना भइरहेको छ। अस्पताल भर्ना भएका अधिकांश संक्रमितलाई अक्सिजन सपोर्टमा राखेर उपचार गर्नुपरेको छ। अस्पतालमा अक्सिजनको अभाव हुँदा अक्सिजन नपाएर संक्रमितको मृत्यु हुने अवस्था आएको चिकित्सकको भनाइ छ। त्यस्तै कोरोनाको हट स्पटका रूपमा देखिएको पर्सा, बाँके, दाङ, रूपन्देहीका अधिकांश अस्पतालमा पनि संक्रमित व्यवस्थापनमा निकै चुनौती देखिएको छ।
नेपालमा कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। बाँकेको भैरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेजमा गए रातिदेखि आज बिहानसम्म 10 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा बर्दियाका 47 वर्षीय पुरुष, कैलालीकी 48 वर्षीय महिला, नेपालगञ्ज उपमहानगरपालिका 6 का 34 वर्षका पुरुष, नेपालगञ्ज 18 की 56 वर्षीय महिला, नेपालगञ्जकै 52 वर्षीय पुरुष, 60 र 54 वर्षीय महिला र 54 वर्षकै पुरुष रहेका छन्। त्यस्तै 27 वर्षकी महिला र 61 वर्षका पुरुषको पनि संक्रमणबाटै मृत्यु भएको छ। त्यस्तै कोरोना संक्रमणबाटै रूपन्देहीमा पनि 2 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको इमर्जेन्सीमा उपचार गराइरहेकी बुटवल 11 की 46 वर्षीय र सैना मैना 9 की 72 वर्षीय वृद्धको पनि मृत्यु भएको हो। सरकारले कोरोना संक्रमणको उच्च जोखिम देखिएका झण्डै 60 जिल्लामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेर निषेधाज्ञा लगाइसकेको छ। बाँकेको पछिल्लो अवस्थाबारे जानकारी दिनका लागि अहिले हाम्रा संवाददाता लक्ष्मण ढुङ्गाना हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मण, बाँकेमा गए रातिदेखि अहिले बिहानसम्म 10 जनाको कोरोना संक्रमणकै कारण निधन भएको भनेर समाचार हामीले पाएका छौँ। त्यहाँको पछिल्लो अवस्था के छ? कोरोना संक्रमितहरू कति बढिरहेका छन्? मृत्युको सङ्ख्या के छ? मनोज, यो दोस्रो भेरिएन्टको कोरोना भाइरसको संक्रमण जब नेपालमा सुरु भयो, यो संक्रमण दर हेर्दाखेरि उल्लेख्य रूपमा बढ्दै गएको पाइएको छ। यो तपाईँ हामीले अनुमान गरेको भन्दा पनि उच्च रूपमा यो संक्रमण दिन प्रतिदिन बढेको पाइएको छ। यति बेला संक्रमण नियन्त्रणमा लिनुको लागि भनेर लकडाउन गरिएको अवस्था छ, तर पनि संक्रमण घट्नेको चाटो झनै बढिरहेको जस्तो देखिन्छ। जस्तो हिजोको मात्रै तथ्याङ्क हेर्ने हो भने 927 जनाको परीक्षण भएकोमा, पिसिआर परीक्षण भएकोमा 700 जना पोजिटिभ देखिएको छ। यो भनेको झन्डै 75-76% हुन आउँछ। यसमा बाँकेका मात्रै 500 जना रहेका छन् भने अरू यसका छिमेकी जिल्ला बर्दिया लगायत अरू जिल्लाहरूका पनि रहेका छन्। यो सङ्ख्या वैशाख महिनामा को मात्र हेर्ने हो भने करिब 7500 भन्दा बढी पोजिटिभ देखिएका छन्। यो 7500 भनेको के हो भने, जस्तो यो त आफै मान्छेहरूमा कुनै रोगको भनौँ न लक्षणहरू देखेर अथवा केही समस्याहरू, ज्वरो आएर रुगाखोकी भएर त्यसरी आफै चेक गराउन गएका मान्छेहरूको सङ्ख्या हो। अब यसलाई हेर्ने हो भने यो भनेको करिब 10 गुणा बढी सङ्ख्याहरू घरमै बसेको अवस्था पनि छ अहिले। किनभने उनीहरू चाहिँ घरमा बसेका मान्छेहरू चेक गर्न गएका थिएनन्। यिनीहरू चाहिँ आफै घरमा आएका मान्छेहरूको सङ्ख्या मात्रै भएको हुनाले यो सङ्ख्या करिब 10 गुणा बढी सङ्ख्या घरमा बसेको अनुमान गर्न सकिन्छ। अब मृत्युको कुरा गर्ने हो भने पनि हिजो बेलुकी 5 बजेदेखि आज बिहान 6-6:30 बजेसम्म 10 जना मान्छेहरूको मृत्यु भइसकेको छ। वैशाख महिनामा मात्रै पनि 130 जनाभन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको छ। यो मृत्यु पनि यति दर्दनाक तरिकाको मृत्युका खबरहरू आइरहेका छन्। एउटै घरका, एउटै परिवारका 3 जना दाजुभाइले 3-4 दिनभित्रको फरकमा ज्यान गुमाएको पीडादायक खबर पनि सम्झन चाहन्छौँ यति बेला। त्यस्तै श्रीमान श्रीमती लगायत एउटै परिवारका 2 जना अथवा त्योभन्दा बढी मान्छेहरूको पनि एकदम दर्दनाक तरिकाको मृत्यु भइरहेको पनि पाइएको छ। यो सबै हेर्दाखेरि बाँके जिल्ला अहिले यो कोरोना महामारीको एकदमै चरम उत्कर्षमा पुगेको अनुमान गर्न सकिन्छ। यो कोरोनाका बिरामी उपचार गर्ने जस्तो यहाँका अस्पतालहरू, कोभिड वार्डहरू, जस्तो यहाँ 2टा हस्पिटलहरूमा कोरोनाको बिरामीहरूको उपचारहरू छ, भेरी अस्पताल नेपालगञ्ज र नेपालगञ्ज मेडिकल कलेज। यो 2टै अस्पतालका शैय्याहरू भरिएर मान्छेहरू, म हिजो मात्रै त्यहाँ भेरी अस्पतालमा गएको थिएँ र कोभिड वार्डमै गएर पनि त्यहाँ हेरेको अवस्था के छ भनेर। त्यो वार्डका शैय्याहरू पुरै भरिभराउ भएर मान्छेहरू भुइँमै राखेर पनि उपचार गर्नुपर्ने अवस्था छ। भनेपछि आइसियु जो मान्छेलाई चाहिन्छ, जो सङ्क्रमितलाई आइसियुको आवश्यकता छ अथवा अस्पतालको आवश्यकता छ, उनीहरूको लागि चाहिँ त्यहाँको सम्बन्धित निकायले कसरी व्यवस्थापन गरेको छ अथवा व्यवस्थापन गर्नै सकेको छैन? अब यो खासमा हस्पिटलमा अहिले हामीले हेर्दाखेरि के छ भने, अस्पतालमा भर्ना भएका बिरामीमध्ये 80% बिरामीहरूलाई अक्सिजनको आवश्यकता भएको बिरामीहरू, त्यस्ता बिरामीहरू छन्। अब हामीसँग सीमित स्रोत साधन छ होइन। यहाँको जस्तो भनौँ न, भेरी अस्पताल र नेपाल मेडिकल कलेज 2टा नै हो यहाँ उपचार गर्ने कोरोनाको बिरामीहरू। र उनीहरूसँग सीमित स्रोत साधनका बावजुद पनि अब क्षमताले धान्न सक्ने भन्दा बढी बिरामीहरूलाई राखेर उपचार भइरहेको अवस्था छ। हिजो मात्रै मैले भेरी अस्पतालका केही चिकित्सकहरूसँग कुरा गरेको थिएँ। अब यस्तो बेलामा यसलाई व्यवस्थापन गर्न के गर्नुपर्छ होला त, कसरी व्यवस्थापन हुनसक्छ यसको भन्दाखेरि उहाँले के गर्नुभएको छ भने, यो भनेको एकदमै जटिल अवस्था हो। खासमा सरकार चाहिँ गम्भीर भएको देखिएको छैन यसमा।
यस्तो बेलामा व्यवस्थापन गर्ने भनेको सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्छ। यो स्वास्थ्य सङ्कटकाल घोषणा गरेर यहाँ भएका जुन प्राइभेट स्वास्थ्य संस्थाहरू छन् ती लगायत जति पनि निजी स्वास्थ्य संस्थाहरू भनौँ ती सबै स्वास्थ्य संस्थाहरूलाई सरकारले कोभिडका बिरामी भर्ना गराउनको लागि उहाँहरूलाई आग्रह गर्नुपर्छ। यो महामारीको अवधिभरमा ती संस्थाहरूको लाग्ने सबै खर्चहरू सरकारले बेहोर्नु पर्छ। यसको खर्च जति लाग्छ त्यो सबै खर्चहरू निःशुल्क रूपमा उपचार गर्ने व्यवस्था गर्न सकियो भने अस्पतालमा र मेडिकल कलेजमा मात्र होइन सबै अस्पतालमा अलिअलि बिरामीहरूको उपचार हुँदै गर्दाखेरि केही लोड पनि कम पर्न सक्छ र मान्छेहरूलाई त्यो किसिमको सहज ढङ्गले उपचार हुन अवस्था हुन्छ। होइन भने चाहिँ अब दैनिक रूपमा धेरै अस्पतालमा आज यति मान्छे मऱ्यो भन्ने हुनसक्छ, मेडिकल कलेजमा यति मऱ्यो, होम आइसोलेसनमा ल्याउँदा ल्याउँदा यति मऱ्यो भन्ने खबरहरू दिने रूपमा आइरहने सरकार चाहिँ गम्भीर नभएर उपचारमा सिरियस नहुँदाखेरि यो झन् भयावह हुन सक्ने देखिन्छ। लक्ष्मण, जस्तो पश्चिममा र सुदूरपश्चिममा अहिले कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, मृतकको सङ्ख्या पनि बढिरहेको छ, सुन्नमा आएको छ त्यहाँको अवस्था निकै दयनीय भएको छ। बिरामीहरू यहाँले नै भन्नुभयो अहिले अस्पतालमा बेड नपाएर एउटा बिरामीले अस्पतालमा बेड नपाएर चौरमा कम्पाउन्डमा राखेर उपचार गर्न बाध्य छन् र कतिपयको अक्सिजनकै अभावले आइसियुकै अभावले सास समेत गइरहेको छ। उनीहरू मृत्युवरण गर्न बाध्य छन्। यो अवस्था कसरी आयो लक्ष्मण? यो अवस्था कसरी आयो? त्यहाँको स्थानीय निकायले सुरुमै कोरोना सङ्क्रमण जब फैलिएको थियो, दोस्रो लहर फैलिएको थियो, त्यो बेलामा रोक्न सक्ने अवस्था थियो या थिएन? कहाँ हामी चुक्यौँ, कहाँ हेलचक्राइ भयो? यो पक्कै पनि तपाईँले भने जस्तो भनेकै कुरामा म कहाँनिर जोड्न चाहन्छु भने जस्तो हामी कहाँनिर चुक्यौँ, जस्तो गत वर्षको जुन कोरोना पहिलो अर्को कोरोना जतिखेर नेपालमा भनौँ अथवा नेपालमा भित्रिएको थियो त्यतिखेर हामीले पर्याप्त रूपमा तयारी गरेका थियौँ। नेपालगञ्जकै कुरा गर्ने हो भने नेपालगञ्जबाट आउने जुन मुख्य नमुना नाका छ त्यो नाकाको आसपासमा नाकामै तपाईँको यो क्वारेन्टाइन बनाइएको थियो, अस्थायी क्वारेन्टाइन। भारतबाट आउने मान्छेहरूलाई त्यो क्वारेन्टाइनमा राखिन्थ्यो 14 दिनसम्म। पहिला भन्दै जानुहोस् राखिन्थ्यो। त्यहाँ राखेर त्यसपछि जुन स्थानीय तहका अथवा जुन जिल्लाका ती मान्छेहरू हुन् तिनीहरूलाई सम्बन्धित जिल्लासँग समन्वय गरेर गाडीमा पठाएर त्यो जिल्लामा पनि थप भर्ने होम क्वारेन्टाइन हुनसक्छ अथवा त्यहाँको आइसोलेसनमा हुनसक्छ, त्यसरी बसाएर उहाँहरूलाई त्यसरी पठाइन्थ्यो। त अहिले चाहिँ के भयो भने हामी चुकेको कहाँनिर हो भने जतिखेर भारतमा यो दोस्रो लहरको नयाँ भेरिएन्टको कोरोना सङ्क्रमण फैलियो भन्ने कुराहरू आयो, त्यो फैलिँदाखेरि पनि नेपाल भारत सीमा नियन्त्रण गरिएन। बरु गत वर्षको हेर्ने हो भने त गत वर्ष सामान्य अवस्था हुँदा पनि कडाइ गरिएको थियो। हुन त व्यवस्थित त्यति हुन सकेका थिएन, तर पनि सक्दो प्रयासहरू चाहिँ स्थानीय सरकारले प्रदेश सरकारले पनि अब बजेटहरू दिने अब त्यो किसिमले व्यवस्थापन गरेको थियो। तर अहिले चाहिँ यो व्यवस्थापन नगर्दाखेरि एउटा कारण चाहिँ यो हो भने अब अर्को यसमा के भएको हुनसक्छ भने हामी यो जतिखेर भारतमा कोरोना फैलिएर नेपालमा यसको यहाँ पूर्व तयारी गरिएको थियो त्यतिखेर यहाँको सिडिओ रामबहादुर कुरुङ हुनुहुन्थ्यो। उहाँले एक दिन सीमामा जाउँ न त यसो हेरौँ त्यहाँ के छ तयारी भन्ने बारेमा सँगै हामी गएका थियौँ। त्यतिखेर सायद मलाई लाग्छ दोस्रो हप्तातिर अथवा अन्तिम हप्तातिर हुनसक्छ। त्यो बेला के थियो भने त्यहाँ सीमामा एउटा हेल्थ डेस्क भनेर राखिएको थियो। हेल्थ डेस्कमा भारतबाट आउने मान्छेहरूलाई जसलाई चाहिँ लक्षण देखिएको छ अथवा केही शङ्कास्पद त्यस्तो छ भने उनीहरूको एन्टिजेन परीक्षण गर्ने, अरू मान्छेहरूलाई सिधै पठाउने व्यवस्था गरेको थियो। उहाँहरूले सीमामा कडाइ गऱ्यौँ भने पनि मान्छेहरू चाहिँ निर्वाध रूपमा यहाँबाट सामान्य चिनी किन्नु, चियापत्ती किन्न, सामान्य किनमेलका लागि पनि जाने गरिएको थियो। त्यतिखेर त्यो सीमा नाकामा कडाइ गरेर हुन त स्थानीय प्रशासनले अब सङ्घीय सरकारको आदेश निर्देशन पर्खेर बसेको अवस्था पनि थियो। यो सङ्घीय सरकारले पनि स्पष्ट रूपमा एउटा नीति लिएको थिएन, त्यसले गर्दा पनि यस्तो भएको हुनसक्छ। जस्तो लक्ष्मण यो अहिलेको अवस्थामा जति पनि स्थानीय सरकारले गर्नुपर्ने थियो त्यो गरेन, धेरै ठाउँमा यो भइरहेको छ। अब भोलिका दिनमा यहाँ एक पत्रकारको नाताले धेरै ठाउँमा गएर रिपोर्टिङ पनि गरिसक्नु भएको छ, अवस्था के आउन सक्ला? छोटोमा भनिदिनुहोस्, छोटोमा। अब यो कल्पना गर्दा पनि अलिकति एकदमै डरलाग्दो स्थिति छ। जस्तो म हिजो मात्र भेरीमा जाँदाखेरि त्यहाँका जुन दृश्यहरू देखेँ, मैले रियल भन्ने हो भने त्यो दृश्यहरू मेरो मानसपटलमा अझै पनि आइरहेको छ। अब यसलाई कल्पना गरौँ हामी, जस्तो भेरीमा लगभग 7-8 जना जति मान्छे 1 महिनाको अवधिमा आफै पैसा तिरेर परीक्षण गरेका मान्छेहरू यिनीहरू र
अहिले भेरीमा 1000 रुपियाँ लिएर पिसिआर परीक्षण गरिन्छ भने नेपालमा मेडिकल कलेज प्राइभेटमा चाहिँ 2000 रुपियाँ तिरेर पिसिआर गर्ने व्यवस्था गरिएको छ। त्यो पैसा तिरेर गरेका मान्छेहरूको सङ्ख्या मात्रै पनि यो 1 महिनाको अवधिमा 7-8 हजार छ भने अब यसको 8-10 गुणा बढी मान्छेहरू घरमा बसिरहेका छन् परीक्षण नगरेका जो पोजिटिभ छन्। त्यसले गर्दा अब यो सबै मान्छेहरूमा अलिकति लक्षण देखिने सिरियस हुँदै गयो भने यो स्थिति चाहिँ अब तपाईँहरूले सोचेको भन्दा एकदमै डरलाग्दो स्थिति हुन सक्छ जस्तो लाग्छ मलाई। भनेपछि कमजोरी त्यहाँ जो सम्बन्धित निकाय छ, स्थानीय सरकार छ, उनीहरूकै देखिएको छ अहिले चाहिँ। स्थानीय सरकार भयो, अब प्रदेश र केन्द्र सरकारको भूमिका पनि यहाँ स्पष्ट देखिएन। किनभने जुन किसिमले भारतमा संक्रमण उच्च दरमा फैलिँदै गएको थियो त्यतिखेर केन्द्र सरकारले पनि जस्तो एउटा सर्कुलर गरेर यहाँ चाहिँ यो गर्नु भनेर सीमामा कडाई गरिदिएको भए, अथवा जुन किसिमले पहिला अब सामान्य 1-2 जना देखिँदाखेरि पनि तिनीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने होइन, जतिजना मान्छेको सम्पर्कमा आएका छन् ती मान्छेहरूको परीक्षण गर्ने र जहाँ त्यो संक्रमण देखिएको छ त्यो स्थानलाई सिल गरिन्थ्यो त्यतिखेर। अहिले चाहिँ त्यो केही पनि छैन। अहिले चाहिँ सिधै मान्छेहरू त्यो घर जाने हो, आफ्नो आफै सुरक्षित भएर बस्ने मान्छेहरू चाहिँ सुरक्षित हुन्छ, होइन भने अहिले चाहिँ त्यो नहुँदाखेरि चाहिँ अलिकति गाह्रो स्थिति भएको छ। धन्यवाद लक्ष्मण। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता लक्ष्मण ढुङ्गाना नेपालगञ्जबाट। र अहिले पश्चिमको अवस्था, बाँकीको अवस्था लगायत त्यहाँ का क्षेत्रहरूको अवस्था, कोरोना सङ्क्रमितको अवस्था, मृत्युको अवस्थाबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अहिले त्यहाँ बाँकेमा जति पनि कडाई गर्नुपर्ने हो त्यो कडाई गरिएको छैन, कडाईभन्दा पनि व्यवस्थापन गर्न सकिएको छैन। अहिले बिरामीहरूलाई अस्पतालमा बेड नपाएर चौरमा, कम्पाउन्डमा र बाहिर सडकका छेउछाउमा राखेर उपचार गर्न बाध्य पारिएको छ। बाध्य भएका छन् बिरामी र उनीहरू अक्सिजन नपाएर, आइसियु बेड नपाएर उनीहरूको दुःखद निधन भइरहेको छ र सम्बन्धित निकायले यतातर्फ ध्यान दिनुपर्ने, तर जति ध्यान दिनुपर्ने त्यो दिएको छैन भन्ने हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। र केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय निकायको भूमिका खासै देखिएको छैन भन्दा फरक नपर्ला। एपी न्युज टाइममा बेला भएको छ ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Brick. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। उफ, नेट छैन, रिपोर्ट पो कसरी पठाउने? समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको? एन्टी 4G छँदैछ नि। 4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ। कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ। थ्याङ्क्स विक्रम, थ्याङ्क यू नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। वर्ल्डको हर्षको नयाँ वर्ष आयो है, अब एक्स्ट्रा स्पिड त्यही रकममै पायो है। 20,000 बराबरको उपहार निःशुल्क ल्यायो है, हर्षको नयाँ वर्षले खुसियाली छायो है। अब मात्र रु 14,700मा 50 Mbps इन्टरनेटको मजा लिनुहोस्। साथै रु 20,000 बराबरको डुअल ब्यान्ड राउटर, सेटअप बक्स, नेट टिभी प्राइम, 10,000 भन्दा बढी ठाउँमा फ्री वाइफाई हटस्पट र इन्स्टलेसन्स तथा वायरिङ सित्तैमा पाउनुहोस्। आकर्षक अफर अन्य प्लानहरूमा पनि उपलब्ध छ। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। छिटो भनेकै वर्ल्डलिङ्क। म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स, सेवामा निरन्तर हामी। मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनान्स लिमिटेड। खुर्सा
पैसा नि पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्। 2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न। होइन, मलाई पैसा नै फिर्ता दिनुस्। नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैंकको मोबाइल ब्याङ्किङ। प्रभु बैंक, a reason for your success. यो हो शर्माजीको परिवार। यहाँ चल्छ सधैँ रिमोटको कुस्ती। हेलो प्रभु। प्रभु टिभी। सजिलोसँग एन्टेना जोड्नुहोस्, जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस्। प्रभु टिभी, डिजिटल लाइफ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब बाँकी समाचार। राष्ट्रिय सभा उपनिर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता आज हुँदैछ। ज्येष्ठ 6 गते हुने राष्ट्रिय सभा उपनिर्वाचनका लागि आज दलहरूको उम्मेद्वारको मनोनयन दर्ता हुँदैछ। दलहरूले उम्मेद्वारको मनोनयन आज दर्ता गर्दैछन्। बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारी दर्ताको समय निर्वाचन आयोगले दिएको छ। उम्मेद्वारको नामावली आजै प्रकाशन गर्ने तयारी पनि छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलले संघीयता विज्ञ खेमलाल देवकोटालाई साझा उम्मेद्वार बनाइसकेका छन्। देवकोटाले बागमती प्रदेशको राजधानी हेटौडा स्थित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारी दर्ता गराउनु भएको छ। नेकपा माओवादी केन्द्रबाट 2074 सालमा भएको निर्वाचनमा बागमती प्रदेश अन्य समूह तर्फबाट रामबहादुर थापा बादल यहाँबाट निर्वाचित हुनुभएको थियो। थापा नेकपा एमाले प्रवेश गरेपछि माओवादीले कारवाही गरेको थियो। त्यसपछि रिक्त एक राष्ट्रिय सभा सदस्य पदका लागि उपनिर्वाचन हुन लागेको हो। गृहमन्त्री समेत रहनुभएका बादललाई नै नेकपा एमाले उम्मेद्वार बनाउने भएको छ। उम्मेदवारी दर्ताका लागि थापा हेटौडातर्फ लागेको जनाइएको छ। थापालाई उम्मेद्वार बनाउने विषयमा एमालेमा सर्वसम्मति छैन। कोरोना भाइरस अर्थात् कोभिड-19 लाई न्यूनीकरण गर्न र यसको रोकथामका लागि सरकारले उपत्यका लगायतका थुप्रै जिल्लामा निषेधाज्ञा, आंशिक निषेधाज्ञा लगायतका नियमहरू लागू गराइसकेको छ र उपत्यकामा गत 16 गतेदेखि निषेधाज्ञा लागू भएको छ। र हाम्रा संवाददाता चुडामणि खनाल निषेधाज्ञाको समयमा उपत्यकाका विभिन्न स्थानमा गएर समाचार सङ्कलन गरिरहनु भएको छ। यसै क्रममा अहिले पनि चुडामणि खनाल उपत्यकाका टिचिङ अस्पताल क्षेत्रमा रहेको हामीलाई जानकारी प्राप्त भएको छ र अस्पताल क्षेत्रको अवस्थाका बारेमा हामीलाई जानकारी दिनका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता चुडामणि खनाल। चुडा, अहिले तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्छ र त्यो क्षेत्रको अवस्था के छ? मनोज, हामी काठमाडौँ उपत्यकामा आज निषेधाज्ञाको 9औं दिन उपत्यकाका विभिन्न स्थानहरू निहाल्दै यति बेला अस्पतालहरूमा बेडको भरिभराउ भयो, बिरामीहरूले उपचार गर्न सक्ने अवस्था भएन भन्ने विभिन्न गुनासाहरू बाहिर छताछुल्ल भएको देख्न पाइन्छ। यद्यपि हामी त्यसको अहिले अस्पतालहरूमा अवस्था के छ भनेर टिचिङ अस्पतालमा आइपुगेका छौँ। मनोज, अहिले टिचिङ अस्पतालको परिसरमा तपाईँलाई हामीले देख्न सक्छौँ र टिचिङ अस्पतालमा कोभिडका बिरामीहरूले भरिभराउ भएको छ। त्यहाँ बेड समेत पाउन मुस्किल छ। आइसियुको त कुरा परै जाओस् र आइसियु बेड नपाएका कारणले पनि उपत्यकामा थुप्रैले ज्यान गुमाइसकेको अवस्था छ। टिचिङ अस्पताल देशको एक प्रमुख अस्पताल पनि भनिन्छ टिचिङ अस्पताललाई। त्यहाँको पछिल्लो अवस्था के छ? बिरामीहरू कतिका आएका छन्? त्यहाँ बेड पाउन मुस्किल छ या त्यहाँको व्यवस्थापन कसरी गरिरहेको छ हामीलाई बताइदिनुहोस्। मनोज, पक्कै पनि देशमै सुविधा सम्पन्न अस्पतालको रूपमा
र विभिन्न स्रोत साधनहरूले पनि धनी अस्पतालको रूपमा सरकारी अस्पताल, टिचिङ अस्पताल चिनिन्छ। यद्यपि टिचिङ अस्पतालमा अन्य सामान्य अवस्थामा आउँदा बिरामीहरूको चाप जति हुन्थ्यो, जसरी बिरामीहरू विभिन्न स्वास्थ्यसँग सम्बन्धित समस्याहरू लिएर अस्पतालमा उपस्थित हुन्थे, अहिले निषेधाज्ञाको कारणले गर्दा हुनसक्छ बाहिर हामीले प्राङ्गणमा देख्न सक्नुहुन्छ, पछाडिको दृश्यले पनि देखिन्छ त्यति धेरै बिरामीहरू आएको अब देखिँदैन टिचिङमा। र अहिले बिरामीहरू भित्र अस्पतालभित्रको अवस्था त के छ, हामीले त्यसबारे भित्र नै जानलाई अलिकति हामीलाई पनि असहज अवस्था बनेको छ। तपाईले त्यहाँको सम्बन्धित कोही व्यक्तिसँग बुझ्नु भएको छ त्यहाँ अस्पतालको जुन बेड नपाउने समस्या, बेड भएर पनि कतिपयले चाहिँ सोर्स फोर्सको पहुँचका आधारमा बेड पाउने गरिएको छ, त्यस्तो अवस्था पनि आएको छ भन्ने सुनिन्छ। तपाईले सम्बन्धित निकाय कोहीसँग बुझ्नुभयो अहिले अस्पतालको अवस्था के छ, बिरामीहरूको फ्लो कतिको भइरहेको छ? मनोज, पक्कै पनि यहाँको स्रोतसँग हामीले अहिले बुझ्न सक्ने अवस्था पनि रहेनछ। हामीले यहाँ आउँदा त्यस्तो बुझ्यौँ, किनकि भित्र चिकित्सकहरू आफ्नै कर्ममा व्यस्त हुनुहुन्छ र दूरी कायम गर्ने हिसाबले पनि उहाँहरूले फोन सम्पर्क गर्ने अवस्थामा पनि हुनुहुन्न। बिरामीहरूको अहिले फ्लो बढी भएको छ भन्ने जस्तो अवस्था चाहिँ हामीले बाहिर अप्रत्यक्ष रूपमा सुनिराखेको अवस्था छ। यद्यपि भित्र जान सक्ने अवस्था चाहिँ छैन। तर टिचिङ अस्पतालको अहिलेको बाहिरको अवस्था देख्दा चाहिँ सामान्य जस्तै लाग्छ। भित्र बिरामीहरू चाहिँ भरिभराउ नै हुनुहुन्छ भन्ने जस्तो केही प्रतिक्रियाहरू त सुन्नमा आइराखेको छ। तर अस्पताल स्रोतसँग पनि हामीले अहिले भर्खरै तत्काल कुरा गर्न सक्ने अवस्था त छैन, त्यो बुझ्ने क्रममै छौँ मनोज। हेरौँ अस्पतालमा अब यो बिरामीको अवस्था कस्तो छ, त्यो स्रोतसँग हामीले खुलिसके पछाडि मात्रै के छ अस्पतालको अहिलेको अवस्था भनेर जानकारी दिन सक्ने अवस्था छ मनोज। चुडा, यहाँबाट हाम्रो कार्यालयबाट अस्पतालसम्म जाँदा सरकारले लागू गरेको निषेधाज्ञा यहाँले प्रत्यक्ष देख्दाखेरि कतिको पालना भएको पाउनु भएको छ? मनोज, निषेधाज्ञाको 9औं दिन, हिजो मात्रै 8औं दिनमा 54 जना सङ्क्रमण भइसकेपछि ज्यान गुमाउनु पर्यो। 54 जनाले 9070 जना चाहिँ पोजिटिभ देखिएको अवस्था थियो भने सरकारले हिजो 23 गते मध्यरातिदेखि अन्तर्राष्ट्रिय उडान बन्द गर्यो। यो सँगै काठमाडौँ उपत्यकामा निषेधाज्ञा हिजोभन्दा आज एकदम कडा गरेको अवस्था छ। उपत्यकाका विभिन्न स्थानहरूमा चाहिँ सुरक्षा सावधानी अत्यन्तै कडा बनाइएको छ। आवत जावत हिजोभन्दा आज अलिक कमै देखिन्छ। सवारी साधनको चाप पनि हिजो जसरी बढी देखिन्थ्यो आज त्यो कडाइ गरेको हिसाबले पनि हुनसक्छ। र अर्को कुरा हामीले बुझ्दा चाहिँ सङ्क्रमणको अवस्था भयावह बन्दैछ र मृत्युदरको अवस्था पनि त्यही रेसियोले बढिरहेको अवस्थाले गर्दा बाहिर सुरक्षा सावधानी चाहिँ कडा बनाइएको छ। अस्पतालहरूमा पनि त्यस्तै प्रकारको सुरक्षा सावधानी कडा बनाइएको छ। बाहिर यद्यपि आवत जावत गर्नेको सङ्ख्यामा भने कमी नै देखिन्छ मनोज। चुडा, तपाईँ पोहोर साल पनि गत वर्ष पनि जुन सरकारले लागू गरेको निषेधाज्ञामा समाचार सङ्कलनका लागि विभिन्न स्थानमा पुग्नु भएको थियो, त्यो अवस्थामा पुग्दाखेरि विभिन्न ठाउँमा क्वारेन्टाइन, आइसोलेसन, होल्डिङ सेन्टरका विभिन्न समाचारहरू यहाँले सङ्कलन गर्नुभयो। गत वर्षको तुलनामा अहिले त्यो अवस्था छ कि छैन? क्वारेन्टाइन, आइसोलेसन, होल्डिङ सेन्टरहरू यहाँले त्यो अध्ययन गर्दाखेरि समाचार सङ्कलनको क्रममा कतिको व्यवस्थापन गरेको पाउनु भएको छ? गत वर्ष र अहिलेको अवस्थाबारेमा थोरै जानकारी दिनुहोस् हामीलाई। मनोज, पक्कै पनि गत वर्ष हेर्दा कोभिड नयाँ नै थियो। त्यति बेला सरकारले तयारी गरिरहेछौँ भनेर विभिन्न तयारीहरू पनि गरेको अवस्था थियो। त्यति बेला विद्यालयहरूलाई क्वारेन्टिन स्थल बनाइएको थियो। विभिन्न सरकारी भवनहरू, खाली रहेका भवनहरूलाई आइसोलेसन सेन्टर भनेर स्थापित गरेको अवस्था थियो। यद्यपि अहिले कोरोनाको अवस्था भयावह बन्दै गर्दा भने त्यस्ता विषयमा चाहिँ अलिकति पछाडि छौँ कि हामी यो बिचमा तयारी गर्नु पर्थ्यो। जसरी अहिले दोस्रो भेरिएन्ट सुरु भएसँगै सङ्क्रमण र मृत्युदर थप रेसियो बढिरहेको अवस्थामा चाहिँ नागरिकलाई त्यही प्रकारको आइसोलेसन सेवाहरू दिनुपर्ने, क्वारेन्टिन स्थलमा राख्नुपर्ने भनेर त्यो तयारी गरेको खासै देखिँदैन। यद्यपि यो अन्तर्राष्ट्रिय रूपमा हेर्दा चाहिँ काठमाडौँमा 8वटा विभिन्न होटलहरू चाहिँ सरकारले तोकेको छ। त्यो भनेको कुनै बाहिरबाट आउने नागरिक अथवा भारतबाट नेपाल भित्रिने नागरिकले पिसिआर गरे पछाडि मात्रै नेपाल भित्रिन पाउने अवस्था छ। भारतसँग अहिलेको यो उडान बन्द भए पनि हप्तामा 2 पटक चाहिँ उडान चाहिँ भइराख्ने त्यस्तो अवस्था हेरेर भन्ने कुरा छ। र अर्को विषय चाहिँ चार्टर गरेर चाहिँ नागरिकहरूलाई ल्याउने लाने उद्धारका विषयहरूलाई चाहिँ
त्यो उडान चाहिँ नियमित हुन्छ त्यस्तो विषयमा भन्ने कुराहरू पनि छ। 8वटा होटलहरू चाहिँ सरकारले त्यही मापदण्ड अनुरूपका होटलहरू तोकेको अवस्था छ काठमाडौँ उपत्यकामा। विदेशबाट नेपाल आउने, भारतबाट पनि नेपाल भित्रिने नागरिकहरूलाई मध्यनजर गरेर, यद्यपि अहिले यही बस्ने नागरिकहरू यता उता आवत जावत गर्दा आपतकालीन अवस्थामा कतै व्यवस्थापन गर्नु पर्यो भने सरकारले त्यस्तो, केन्द्र सरकारले त त्यस्तो कुनै एक प्रकारको एकतर्फी नीति बनाएको देखिँदैन। तर काठमाडौँ उपत्यकाका नगरपालिका, महानगरपालिकाहरूले एक आपसमा समन्वय भने गरेको अवस्था छ। यद्यपि हामीलाई जानकारी भएअनुसार ललितपुर महानगरपालिकाले आइसोलेसन स्थानहरू अस्तिदेखि सुरु गरेको अवस्था छ। काठमाडौँ महानगरपालिकासँगको समन्वयमा गरेको अवस्था छ। विभिन्न सेनाहरू, प्रहरी प्रशासनहरूले आफ्नो आफ्नो अनुकूल त्यस्ता आइसोलेसन र क्वारेन्टिन स्थलहरू बनाएको अवस्था छ। हामीलाई त्यतिसम्म जानकारी भएको अवस्था छ मनोज। यद्यपि जुन प्रकारको तयारी गर्नुपर्थ्यो त्यो प्रकारको तयारीमा भने अहिलेसम्म स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, तिनै तहको सरकार अलिकति पछि नै परेको देखिन्छ। चुडा, अहिले कोरोनाको चरम मध्यबिन्दुमा आएर सरकारले आफ्ना काम देखाउनको लागि जति पनि यो कार्यहरू गरिरहेको छ, यसलाई हामीले के सही भन्न मिल्छ? हामीले योभन्दा अगाडि तयारी गर्न नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? योभन्दा अगाडि तयारी गर्नुपर्ने अवस्थामा त अब सरकार नै थियो नि, तयारी गर्नुपर्ने थियो। कोरोना हामीले रोकथाम गर्न सकिन्थ्यो तर गर्न सकिएन। यहाँले समाचारको सङ्कलनमा यी विविध कुराहरू, विविध व्यक्तिहरूसँग, विभिन्न सम्बन्धित निकायहरूसँग कुराकानी गर्दाखेरि के पाउनुभयो आजसम्मको चाहिँ अध्ययनमा? हो, ठिक भन्नुभयो मनोज। अघिल्ला दिनहरूमा कोरोना देखिँदा बित्तिकै जसरी हामी समाचार सङ्कलनमा दौडिन्थ्यौँ, सरकार पनि त्यही प्रकारको तयारीमा अब जुट्नुपर्छ, कोरोना थप भयावह बन्दै गएको छ भनेर एउटा जुन प्रकारको अवस्था बन्दै गएको थियो, त्यो अवस्था बिचमा कोरोना सङ्क्रमण कम हुँदै गयो। कम हुँदै गएपछि सरकार चाहिँ आफ्नै विभिन्न पार्टी फुटाउने, जुटाउने, चढाउने, झडाउने खेलमा चाहिँ आफ्नै भित्र आन्तरिक खेलमा चाहिँ विभिन्न तरिकाले विभाजित भयो। यद्यपि सरकारकै नेतृत्व गर्नेहरू, जनप्रतिनिधिहरू त्यस्ता विभिन्न राजनीतिक उल्झनमा पर्नु पर्यो। अहिले पनि भित्र चाहिँ त्यो अवस्था राजनीतिक, एउटा राजनीतिक महामारी भनौँ, कोरोना महामारी एकातिर छ, राजनीतिक महामारी चाहिँ अर्कोतिर नै छ। त्यो राजनीतिक महामारीले कोरोना महामारीलाई जसरी छोप्नु पर्थ्यो, क्वारेन्टिन स्थलहरू बनाउनु पर्थ्यो, किनभने देशमा नेतृत्व गर्ने भनेको त देशको राजनीति पनि राम्रो हुनुपर्छ। त्यो भित्रको स्रोत साधन राम्रो बनाउनलाई राजनीति गर्ने, नेतृत्व गर्ने मान्छेहरूले चाहिँ त्यसलाई थप ध्यान दिनुपर्ने अवस्था थियो। बिचमा त्यो उथलपुथल भयो, जनसभाहरू गरियो, विभिन्न बृहत सम्मेलनहरू गरियो। त्यसले गर्दा हामी कोरोनाको तयारीमा जुट्नुपर्ने समय चाहिँ कुन सरकार चाहिँ नेतृत्व गर्ने, कुन नेतालाई चाहिँ पार्टीमा घुसाउने, कसलाई चाहिँ कुर्सीमा बसाउने भन्ने जस्ता विभिन्न खेलहरू भए मनोज, जुन कारणले गर्दा अहिले यो अवस्था भयावह बनिरहेको त्यसको परिणाम हामीले भोग्न बाध्य छौँ। धन्यवाद चुडा। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता चुडामणि खनाल, हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। अहिले उहाँ टिचिङ अस्पताल, शिक्षण अस्पताल परिसरमा हुनुहुन्छ र त्यहाँको अवस्थाका बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो र थप जानकारी हामी तपाईँलाई आगामी बुलेटिनमा पनि दिँदैछौँ। र अहिले कोरोनाको अवस्था चरम बिन्दुमा पुगेको छ। दिन प्रतिदिन सङ्क्रमित साथै मृतकको सङ्ख्या पनि बढिरहेको छ। कारण थियो केही राजनीतिक कारण हो कि भनी आशंका पनि गर्न सकिन्छ। र दोस्रो लहर हामीले पहिल्यै जो सम्बन्धित निकाय, सम्बन्धित चिकित्सकले चेतावनी दिँदै दोस्रो लहरको सम्भावना छ, नेपालमा दोस्रो लहर आउन सक्ने सम्भावना छ भन्दा पनि हामीले त्यतातिर ध्यान नदिँदा आज त्यसको परिणाम हामी जस्ता आम नागरिक सबैले भोग्नु परिरहेको छ। हाम्रा संवाददाता चुडामणि खनाल हुनुहुन्थ्यो यस सम्बन्धी थप जानकारी दिँदै। एपी न्युज टाइममा बेला भएको छ ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। From Anushka to Namrata, Livon cares for Miss Nepal and her hair with sulfate-free and paraben-free shampoos and conditioners. They cleanse gently and nourish deeply. Livon, good hair day every day. You think, you question, you design, you create, you struggle, you collaborate, you try, you
solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब बाँकी समाचार। पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएल अन्तर्गत आज एक खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा पोखरा थन्डर्स र एएफसी चितवन बीच प्रतिस्पर्धा हुनेछ। पोखरा र चितवन बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। आज पोखरा जित निकाल्दै प्लेअफ सम्भावना कायम राख्न चाहन्छ। पोखराको यस खेल लिग चरणको अन्तिम खेल पनि हो। पोखरा 5 खेलमा 5 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। प्लेअफको ढोका खुला राख्न पोखरालाई चितवन विरुद्ध जित्नै पर्ने दबाव रहेको छ। पराजित भएको खण्डमा पोखरा बाहिरिनेछ। यता चितवन पनि जित निकाल्दै प्लेअफको सम्भावना कायम राख्न चाहन्छ। 4 खेलमा 2 अङ्क जोडेको चितवन पुछारमा रहेको छ। चितवनलाई प्लेअफ सम्भावना कायम राख्न बाँकी 2 खेल जित्नै पर्ने दबाव रहेको छ। पोखरासँग पराजित भएमा चितवन बाहिरिनेछ। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपालमा कोरोना संक्रमण र मृत्युदर अत्यास लाग्दो। अस्पतालमा बिरामीको चाप, बेड नभएको भन्दै कतिपय अस्पतालले गराए भुइँमै राखेर उपचार। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि आज उम्मेदवारी दर्ता। मनोनयनको समय 4 बजेसम्म। खिमलाल देवकोटा र रामबहादुर थापाको उम्मेदवारी। गुटगत लडाईँमा रुमलिएको एमालेमा एकताको दौडधुप। अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल भेट्दै अहिलेसम्म सहमति नजुटेको नेपालको भनाई। भारतमा कोरोना संक्रमण तथा मृत्युदर अहिलेसम्मकै उच्च। एकै दिन 4,14,000 संक्रमित थपिँदा करिब 4,000 को मृत्यु। र नेपाल सुपर लिग फुटबलमा आज पोखरा थन्डर्स र एएफसी चितवन भिड्दै खेल साँझ 5:30 बजेदेखि। एपी न्यूज टाइम सकियो। AP1 हेर्दै गर्नुहोला। नमस्कार। AP1 न्यूज टाइमका साथमा विश्वास दिन्छौ प्रभु बैंक, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, आजको जमानाको भरपर्दो पाइप, नेपा टप, सब ठिकठाक, मोडर्न टेक्निकल कलेज, सारेपा, ललितपुर, बर्जर सिल्क, ब्रिथ इजी, ग्ल्यामरस मात्र होइन क्योरिङ पनि, माउन्टेन ड्यू, डरको अगाडि जित छ। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम।